पल्साह प्रकरणमा सन्तोष देउजाले खोलाए पल्सा छुट्ने समय र चलचित्रकर्मीले पल्साहलाई किन गरेनन् सहयोग नमस्कार, नमस्कार। नम्हार। नम्हार। दर्शक ब्रेन तपाईँहरूलाई स्वागत छ आरसी हट न्युज मिडियामा सदा सदाझै तपाईँहरू माझ उपस्थित भएका छौँ आज फेरि तपाईँहरूलाई पल्साह प्रकरणमा सन्तोष देउजाले पलसाहलाई भेटेर के के ल्याए म्यासेज त्यसको बारेमा तपाईँहरूलाई पुरा जानकारी दिनेछौँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियो लाइक सेयर कमेन्ट गर्न नछुटाउनु पछिल्लो पटक उच्च अदालतको फैसलाले तनहुँ जिल्ला अदालतकै फैसलालाई निरन्तरता दिएपछि सबै निराश भएका हामीलाई एउटा नयाँ खबर आएको छ अहिले भर्खरै मात्रै सन्तोष देउजा पल शाहलाई भेटेर आएपछि मिडियामा आइसक्नु भएको छ सन्तोष देउजाले बताउनुहुन्छ पल शाहसँग मेरो भाइ जत्तिकै सम्बन्ध छ पल शाहको परिवारसँग पनि मेरो राम्रै सम्बन्ध छ पल शाहको केसको लागि परिवारसँग र पल शाहसँग पटक पटक सरसल्लाह भएको छ पल शाहको केसमा पहिला चलचित्रकर्मी कसैले पनि बोलेनन् सहयोग पनि गरेनन् केसको बारेमा पनि बोलेनन् एउटा पूजा शर्मा बाहेक कोही पनि बोलेनन् अहिले आएर पल शाह छुट्ने भएपछि बल्ल पल शाहलाई भेट्नेको लाइन तनहुमा देखिन्छ मैले पल शाहको बारेमा सुरुमै बोल्दा मैले धेरै नराम्रो गाली खानु परेको थियो तर अन्तत अहिले कुरा सत्य भएको छ नि उहाँले प्रष्ट पार्नुभयो अहिले म्युजिक भिडियोमा खडेरी भएको जस्तै छ म्युजिक भिडियोमा लगानी गर्ने व्यक्तिहरू डुबिरहेका छन् उहाँले बताउनु भयो अर्को एउटा अचम्मको कुरा पनि उहाँले बताउनु भयो दुर्गेश थापा त्यस्तो डिजाइनर होइन ऊ त एउटा सोझो व्यक्ति हो उसले त जसले जे गर भन्छ त्यही गर्दा फँसेको हो उहाँले प्रश्न पार अब पल्सा कहिले छुट्लान् भन्ने प्रश्नमा सन्तोष देउजा बताउनुहुन्छ पल शाह उच्च अदालतबाटै छुट्ने हुन् तर त्यहाँ न्यायाधीशले आफ्नो करियरको कारण उनी छुटेनन् तर अब पल तनो तनहुँ जिल्ला अदालत तथा नवलपुर जिल्ला अदालतबाट छिटै छुट्छन् ढुक्क हौँ तर कहिले छुट्छन् भन्ने ठ्याक्कै नभए पनि पोल्सा छुट्छन् हामी छिटै उहाँलाई स्वागत गर्न पाउँछौँ र उहाँसँग खुसी बाँड्न पाउँछौँ उहाँले बताउनु भयो फेरि तपाईँहरूलाई अर्को अपडेट लिएर उपस्थित हुनेछौँ दर्शकवृन्द अहिलेलाई नमस्कार